नमस्ते एभ्रीवन फेरि पनि स्वागत छ मोडर होम डेको युट्युब वर्कसपमा. आज फेरि पनि मोडर होम डेको जराले म एउटा कम्प्लिट वेडिङ सेट कपी लिएर आएको छु. आई होप हजुरलाई यो भिडियो एकदमै मन परेछ र यो भिडियोको सम्पूर्ण डिटेल्सहरू पाउनको लागि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै दैनिक नयाँ नयाँ भिडियोज र इन्फर्मेसन पाउनको लागि मोडर होम डेको युट्युब च्यानल लाइक सेयर र सब्सक्राइब गरेर पनि नभुल्नुहोला. अब कुरा गरौँ हामी, यो चाहिँ एकदमै कम्प्लिट वाटर रहेको छ हजुर हेर्न सक्नुहुन्छ. वाटरको सेटमा हामीले ड्रेसिङ पनि एट्याच गरेर बनाएका छौँ. एकदमै राम्रो युनिक डिजाइनमा कर्भिङ मिरर राखेर यो ड्रेसिङ टेबल रेडी भएको छ र यसमा तल बस्ने कलर ब्लू राखेको छ भने यसमा ट्रेड पनि राखेका छौँ हामीले. ब्लू कलर र व्हाइट कलर र वुडन कलरको कम्बिनेसनमा रेडी भएको छ भने यो स्पेसमा चाहिँ हामीले ब्यागहरू, मेकअपको सामान, सोपिस आइटम्सहरू, जे सुकै आइटम पनि यो स्पेसमा राख्न सकिन्छ भने एकपट्टि ब्यागहरू, सोपिसहरू अथवा सुजहरू हामीले जे आइटम्स पनि हामीले स्पेसमा राख्न सकिन्छ. त्यस्तै गरी यतापट्टि रहेको छ हजुर हेर्न सक्नुहुन्छ. यो चाहिँ ह्याङ्गिङको लागि यो स्पेस हुन सकिन्छ ड्रेसेसहरू ह्याङ्गिङको लागि. तर तलपट्टिको स्पेस भनेको चाहिँ कपडाहरू फोल्ड गरेर पट्याउन राख्नुको लागि चाहिँ हामीले यो स्पेस युज गर्न सकिन्छ. त्यस्तै गरी यतापट्टि रहेको छ हजुर हेर्न सक्नुहुन्छ. यो पनि एकदमै राम्रो रहेको छ, लङ्गर भयो. यसमा पनि लङ ड्रेसेस अथवा लङ कोटहरूमा हामीले यो स्पेस युज गर्दैछौँ भने हाफ ड्रेसेस ह्याङ्गिङको लागि चाहिँ यो स्पेस युज गर्न सकिन्छ. त्यस्तै गरी चाहिँ हामीले आफ्नो ठाउँको मेजरमेन्ट गरेर आफूले भने जस्तो डिजाइनमा आफूलाई मनपर्ने कलरमा चाहिँ कस्टमाइज अर्डरमा गराउन सक्नुहुनेछ. र यसमा ठुलो डकुमेन्ट्सहरू हामीले ड्रइ राखेका छौँ ह्याङ्गिङको लागि स्पेस छोडेका छौँ भने फोल्डिङ कपडाहरू चाहिँ तलको स्पेसमा राख्न सक्नुहुनेछ. र यतापट्टि सेम सोपिस राख्ने गरी हामीले यसमा ब्यागहरू, सोपिस, मेकअपको सामान, जेसुकै आइटम्स पनि हामीले यसमा इनफ स्पेस रहेको छ स्टोरेजको लागि भने माथिको स्टोरेजमा चाहिँ हजुरले अल्टर सिजनको सामानहरू राख्नको लागि यो स्पेस युज गर्न सक्नुहुनेछ. यो एकदमै ठुलो स्पेसमा चाहिँ हामीले वार्डरोब रेडी गरेका छौँ. हजुरले आफ्नो ठाउँको रुमको मेजरमेन्ट गरेर आफूले भने जस्तो डिजाइनमा आफूलाई मनपर्ने कलरमा र आफ्नो आवश्यकता अनुसारको साइजमा चाहिँ बेडरुम सेटहरू डेकोरेसन गर्न सक्नुहुनेछ भने यो चाहिँ भयो वार्डर. र यसकै सेटमा हामी चाहिँ एकदम फ्री स्पेसमा चाहिँ बेड र स्टडी क्याबिनेट पनि रेडी गरेका छौँ. त्यही गरी यो चाहिँ हामीले क्विन साइजमा हाइड्रोलिक बेड रेडी गरेका छौँ. मोटर बेड हजुर हेर्न सक्नुहुन्छ, एकदमै राम्रो बेड रहेको छ. यो चाहिँ ब्लू र व्हाइट कलर कम्बिनेसनमा रेडी भएको क्विन साइज बेड रहेको छ. साइड बक्समा पनि फुल हेड राखेर हामीले बनाएका छौँ हजुर हेर्न सक्नुहुनेछ भने भित्रबाट फुल फिनिसिङ लाइनमा एकदम ह्याप्पी मेटलबाट बनाएको छ. यो चाहिँ स्टडी क्याबिनेट रहेको छ. यहाँ दुईजना मजाले बसेर स्टडी गर्नुको लागि एकदम इनफ स्पेस रहेको छ भने स्टडी गर्नुको लागि, ल्यापटपसँगको लागि, अफिसियल वर्कको लागि पनि एकदम पर्फेक्ट रहेको छ. र यहाँनिर बुकहरू, जेसुकै पेनहरू, जेसुकै आइटम राख्न सक्नुहुन्छ. माथिको स्पेस भनेको यो चाहिँ बुक सेल्फहरू राख्नुको लागि अथवा स्टोरेजको लागि चाहिँ यो माथिको स्टोर राखेको छ. र यतापट्टि पनि सेम रहेको छ. यता पनि स्टोरेजको लागि हजुरले यसमा बुकहरू, जेसुकै आइटम, जति पनि स्पेसहरू स्टोरेजको लागि यो स्पेस युज गर्न सक्नुहुनेछ भने यो क्विन साइज बेड हो. दुईपट्टि साइड बसिरहेका छौँ र यो चाहिँ हाइड्रोलिक बेड रहेको छ. यो हाइड्रोलिक बेड चाहिँ अल्टर सिजनल सामानहरू जस्तै स्टोरेज ज्याकेटहरू, सिरपहरू, टस्नाहरू, जेसुकै अल्टर सिजनल सामानहरू छन् हामीले यो स्पेसमा स्टोर गराउन सकिन्छ. र यो कस्तो लाग्छ फिमेलले कमेन्ट गर्नुहोला. र यस्तै आफ्नो भने जस्तो डिजाइनमा, आफूलाई मनपर्ने कलरमा, आफ्नो आवश्यकता अनुसारको साइजमा चाहिँ बेडरुम सेट डेकोरेसन गर्नको लागि मोडर होम डेको युट्युब वर्कसपलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ. कस्टमाइज हजारमा आफ्नो ठाउँ अनुसार, आफ्नो डिजाइनमा, आफ्नो चोइसमा र आफूले भने जस्तो बेस्ट क्वालिटीको मोडर्न टेक्नोलोजीबाट बनाएको फर्निचरको लागि चाहिँ अलवेज मोडर होम डेको युट्युब वर्कसपलाई कन्ट्याक्ट गर्नुहोला. थ्याङ्क यू.